अब जहाँसम्म टिएमसीको कुरा आउँछ, टिएमसीले म त कुनै किसिमको दबाव पारेको जस्तो मलाई लाग्दैन। र मैले पनि पेपरमा हेरेँ, पेपरमा हेर्दाखेरि म त पोलिटिकली राजनीतिक आफ्नो आफ्नो पक्षको कुरो हुन्छ, तर अहिलेसम्म उहाँहरूमा मतलब हाइकमाउन्टमा यस्तो कुनै पनि सिट सम्झौता गर्ने र के गर्ने भन्ने कुरा भएको छैन। र जहाँसम्म मलाई लाग्छ यो कुरोहरू मतलब प्रेस मिडियामा हुनसक्छ, प्रेस मिडियाले गरेको हुनसक्छ, र अहिलेसम्म चाहिँ हामीलाई चाहिँ मतलब कुनै किसिमको न्युज आएको छैन कि सम्झौता गर्ने के गर्ने हुनसक्छ। अब उहाँहरू मतलब आज गोदम वान टू नै भनौँ, वान टूले नै टिएमसीलाई सघाउने भन्ने कुरा हुन्छ, र यसले गर्दाखेरि पाहाडमा एउटा शान्तिको महल चाहिँ छाएको छ र हामी आशावादी छौँ उहाँहरूले हामीलाई सघाउँछ भन्ने कुरो। र अब सिट सम्झौता भनेको सिट सेयरिङ भन्ने कुरो उहाँहरूसँग भयो होला, तर हामीसँग मतलब पार्टीको मतलब अहिलेसम्म कुनै किसिमको डाइरेक्सन निर्देशन चाहिँ मतलब मलाई भएको छ जस्तो मलाई लागेको छैन, यो पेपरमा मात्रै आएको कुरो हो। अच्छा, टिएमसीलाई सघाउने कुरा दुइटै पक्षबाट भए तापनि दुइटा त एकअर्कामा त घोर बिरा दिन्छ तिनीहरू, कतिको फाइदा पुग्ला टिएमसीलाई? अब भनेपछि यो हाइकमान्डले मतलब कुन किसिमले मिलाउँछ, मतलब यो मतलब हाइकमान्डको निर्देशमाथि नै मतलब उहाँहरू पनि डिपेन्ड गर्छ। हामी पनि यही उयसमा छौँ कि मतलब जुन किसिमको अहिले उहाँहरूमा मतलब भनाभन एउटा दोषको आक्षेप लगाउने उस भइरहेछ, र यो कुरो देख्दाखेरि मतलब पार्टीले यसलाई कुन किसिमले मध्यनजर राखेर मिलाउँछ, यो एउटा हाइकमान्डको उस डाइरेक्सन हुन्छ। सायद मैले देख्दाखेरि पार्टीले जुन किसिमको हाइकमान्डले निर्देश गर्छ त्यो उहाँहरूले मतलब मान्छ भन्ने कुरो हामीलाई आशावादी छौँ, र हामी पनि यही आशावादीमा छौँ, पार्टीले जे निर्देश दिन्छ त्यसलाई हामी मान्ने पक्षमा छौँ।